मस्तिष्कमा आएको तिम्रो यादको साथलाई पछ्याउँदै निन्द्रा हराइसक्यो। समस्त ब्रह्माण्डको कुना काप्चा खोजिसके। 33 करोड देवताहरू सँगसँगै अहल्ला बुद्ध जिससलाई मागिसके। तर निधाउने ओखति तिमीले मेरो शरीर नसुमसुमाएसम्म पाउनै गाह्रो। आज पनि मेरो मनको कुनामा तिम्रो आवासले काउकुती लगाउँछ। विस्तारमा शरीरलाई छोडेर निधाउने सक्दो कोसिस गर्छु, तर म सक्दै सक्दिनँ। याद आउँछ त्यो दिन जब तिम्रा ओठको रसको बिजाइमा मेरो ओठहरू रमाउने गर्थ्यो। तिम्रो शरीरका हरेक अङ्गहरूको छुवाईमा मेरो शरीरका हरेक अङ्गहरू तरङ्गित हुने गर्थे। कसरी म निधाउँदा मेरो छातीमा तिमी आफ्नो शिर राखी मेरो मुटुको धड्कनलाई सुन्दै तिम्रो मुटुको धड्कनहरू आनन्दित हुने गर्थे। अनि सुन त, सानो बालकको हेराइ जसरी मेरो निधाउँदो अनुहारलाई आफ्नो दूरभाष यन्त्रमा खिचेर बिहानी हुँदा मलाई देखाएर गिज्याउने तिमी, आज टाढा हुँदा यो सबै कुराको आभास महसुस गर्छौ कि नाइ? के आजभोलि पनि तिमी तिम्रो मनपर्ने रातो कुर्था सेतो सुरुवाल लाएर ऐना अगाडि आफूलाई हेर्दै मुसुक्क हाँस्दै बिस्तारै ऐनामा टालेको कालो टिकालाई आफ्नो निधारमा राखी फेसबुक इन्स्टाको स्टोरीमा राख्छौ कि नाइ? के आजभोलि तिमी निधाइसकिसकेपछि मलाई सपनीमा देख्छौ कि नाइ? अथवा कोही अरूलाई सपनीमा देखेर त्यसको बारेमा 1 घन्टासम्म कसैलाई सुनाउन पर्यो कि नाइ? म तिमीलाई याद गर्छु जब चियाको चुस्की आजभोलि पहिलो तिम्रो हुँदैन। म तिमीलाई याद गर्छु जब मैले कोर्ने शब्दहरूमा तिम्रो लागि केही शब्द भेट्दिनँ। म तिमीलाई याद गर्छु जब साथीहरूको माझमा कुरा हुँदा तिम्रो सहभागिता हुँदैन। म तिमीलाई याद गर्छु जब मैले रच्ने कथाहरूमा तिम्रो नाम हुँदैन। खासै याद त गर्दिनँ, तर जब याद गर्छु यसरी गर्छु कि मलाई आफ्नो बारेमा याद नै हुँदैन। मलाई आफ्नो बारेमा याद नै हुँदैन। धेरै धेरै माया अनि सम्झना तिमीलाई।